डेन्जर बढ्यो यार अर्को कसले मार्ने थिएन ओइ ओइ जम्मा दुईटी ल्यायो जाम हेलो गाइज वेलकम वेलकम टु माई युट्युब च्यानल सब्सक्राइब प्लिज भन्नु यार आज पनि हामी फेरि पनि काफल हान जान्ला हम यता कान्छा माइल दाई राज दाई अनि सुरज सिकारी कुकुर त्यहाँ सिकारी कुकुर 5 वर्ष पुलिसको ट्रेनिङ लिएर आएको को आशीर्वाद पानी खाइदिउँ मर्सीले त भनेको थियो भन्नु त छ कान्छाकोमा ल मेरो भाइ चिसो पानी खाने चिसो पानी खाइ हुर्केको त यहाँ छँदैछन् अब यी अब जङ्गल सफारीमा हिँडेको काँडाले कोरेर पुरै तिमी छौ नि त त्यसमा त सदाबहार भएर हाम्रो हन्टर भाइ अलि ल अब के गर्ने जाम ल माइल पानी खानु कान्छ पानी हो अब हाम्रो यात्रा काफल खानी भन्ने हो त्योभन्दा पहिला दुम्सीको के भन्छ के अरे दुम्सीको शिकार दुल्या चाँदो अस्ति जाने भनेको त्यो झाँक्रीको गुफामा जाने भन्ने चाहिँ आज प्लान भइसक्यो दाइहरू सबै भएर के आयो नि चिसो पानी खाइ हुर्केको ठुङ्गे थारा हाम्रो बस बनाइ मात्र राम्रो हिँडेको राम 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 गए बनैमा ओहो मोती कहाँको मोती मोती र अर्को त हिरा हो हिरा मोती दिने मान्छे छैन ल सजिलो रहेछ के अरे बुट ल ल राजदाई ल जानु हाम्रो कान्छ ल कान्छ नम्बर 1 सिकारी भोलि गाडीमा राखेर ट्याक्क दिन हुन्छ फुलको फुङ्गा हौ कि भन्दै ए कान्छ कति आयो नि तिम्रो फोन बगेको गङ्गा हौ कि मरि हो बुढी फर्काएर बसे ए मेरो भयो राजदाई भयो भइहाल्दा सुन्न सकिन्छ फुलको थुङ्गा कान्छ बिस्तारी अरे त्यो हुन्छ कच्चा हुन्छ लालीगुराँसको आगो बगेको गङ्गा कान्छ त रुखै हरायो त कहाँ गयो नि कता लो मान्छे कता हो कता मायाको हौ कि गजु मेरो अनि यो जम्मै त्यो वनमा आसी अलि फेयर इन लभ भन्छ नि त्यस्तै जम्मा दुईटी ल्यायो ओहो ए लालीगुराँस आइसक्यो ल क्या बवाल नहरे मान्छे एक प्रकारले गराउँदै हिँड्ने तर हामी त गुरुको रमाइलो गरेर गराउँदै एक्लै भएर कराउँदै हुन्छ नि राजदाई भसीको चाहियो है म त बाघलाई चुरो खाइदिनु मान्छे म भन्छ बाक्सा बसेर बाक्सा सुत्या मान्छे राजदाई हिजो राजदाईले भूतले समातेर चुरो खाइदियो होइन नाना अब आज चाहिँ बाघमा बसेर सेल्फी हाल्नु होला होइन त डर हो कि डरै लाग्छ सामान्य लाग्यो के भयो वन कुखुरा मारेर त्यसैमा पोलेर हान्दिउँ
ओए हिरा हिरा मोती यहाँ आइज ओइ आइज सेतो कुकुर कालै भएछ हिला खेलेर ओ यहाँ त तर्साउँछ राज दाइ यहाँ त तर्साउँछ के उ त्यहाँ अरियल कति आएछ नि आएन के खापल खानु चाहिँ होइन यो चार्न त आउने हो तेरो बुवा म कहाँ हो सोरा निस्किन्छ कि कहाँ जामजाम अब बनाइ यता चौरमा गएर निक्ल्यौँ अनि त्यसपछि झाँक्रीको दुलोभित्र छिरेर त्यहाँबाट निक्लेर फेरि काफल खान गइदिउँ त्यही हो आजको प्लान भनेको जामजाम निक्लियो चौरमा निक्लियो अब हामी ओ यहाँ काहीँ तर डढ्छ ल्या हाम्रो आमा पनि आउनु रहेछ त बाह्र कताटी भेटौँ न हाम्रो आमा फेरि कता आउनु रहेछ जम्का भेटो भयो आमासँग यो सुकेको पातहरू जति सबै बटलेर आगो हालिदिउँ न आहा कस्तो हावा चल्यो क्या मिठो हावा चल्यो अब यो कोदो रोपेमा धेरै झाडी भयो त गडेल लाएर सम्म बनाउनु पर्यो डाँडा आइसक्यो यहाँ चाहिँ खतरा है भाइ पुरै चारैतिर जङ्गल जङ्गल यहाँबाट यस्तो बबल भिड देखिन्छ माथि फर्किनु मुतेको तल फर्किनु मुतेर ए क्यामेरामा आउला है राज दाइ ए लोर टोकले हामी दुलै जाँदामा ए भिड कहाँ हो यार हामी अहिले जाने यतातिर हो दुलै जाँदा आउनु न डेन्जर बढ्यो यार औ त गोली मारिदिए ओइ यस्तो मारेर अब त मार्छु ओइ हावा आयो झन् झन् बढ्यो मार्नु हो त ओइ जोसे ओइ सकिन्न यार हरियो गयो त जल्यो तिमीहरू जल्दिनु अब किचराउने गाडी हो छैन अब ढाबा ल मारा नि जाऊ तल भोटे त मारा भल बन तल छोड्दै कि तल जाँदै जाँदैन धेरै गयो उ त्यहाँसँग गएर मर्छ कि उ माथिसम्म लाग्यो या हाम्रो सेनाहरू तयार भयो ए लायो जडेलो यार के मजाक यत्रो तल मार्दै जा बाबु अब यता त भयो कान्छ एउटा मोबाइल जान्छ मैले यताको त जिम्मे ल्याएन है तलको मात्रै जिम्मे ल्यायो उता ओइलो त्यो मान्छे ओइ कहाँ कता जाने हो हेर एकैचोटि भन अनि यार तल मार ओइ अहिले हामी नै पल्ली तल जानु तलको त जान्न कि तल सकिन्छ कि त्यहाँ जान कहिले नि डडेलो कहिले जिन्दगी तल जाँदैन नजाके उहाँ पुगिसक्यो बरु उहाँ भने थोरै कुकुर पोर्लेला यता मार नि त मारा जाँदै जा जानबाटै मार न तल जान्न भने जानबाटै मार सुरज छोडिदियो भयो आज अब आफै मर्छ अब अनि त्यो त जानु भयो कि त्यो त उहाँ पुगेछ एकैचोटि चिलाउने रहेछ त्यहाँ उता जाँदैन ल छोडिदियो मैले भनेको छु मलाई हावा आइदिने रकेर पुग्छ ओइ सुरज पर्दैन म छोड नजा सुरज यो तल जानु भयो कि यो जाँदैन तल त कुनै हालत डडेर जाँदैन माथि हो अब माथिबाट तल आयो तँ नि इन्डियन टिम बोलाम तेरो सफा गर्ला आउनु पर्यो नि दुलिया त ओइ लोस ओ झाग्नी त्यो त मार्नु पर्दैन कि यता तल मार जा तल कहाँ जाने हो आफै तल जान्छ अहिले गोथे त्यो नमार्कै सुरज अहिले पर्दैन मार्न अब सिद्धियो अब अब सिद्धियो अब डढेले सकिसक्यो के थाहा यिनीहरूलाई कहिले थाहा भयो अब उता गयो जसरी माथिबाट तल आउँछ नि डढेर त्यसपछि सिद्धियो भरि जाने हुन्छ कि डढेले लाग्दैन माथिबाट तल कहिले पनि जिन्दगी लाग्दैन माथि नै जति सक्यो माथि जाने कस्तो त्यहाँ त भर्रै गएर भयो हावा हाल्छ नि त नि
अब यहाँ तलबाट लगाइदिने तल लगाइदिने माथि आउँछ आनन्द हुन्छ लगाइदिने त माथि पर्दैन नि त तलबाट अहिले चाहिँ हामी उयो अहिले चाहिँ हामी आगो मारेर तल आइसक्यौँ झाँक्रीको दुलाभित्र छिरौँ होइन यो यहाँ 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 हो यही हो यता हो यता यही होइन यही होइन मैले जाम हिँड खान्छ हिँड यही त हो नि नै ए राजभटा ए यहाँ त अब यहाँबाट लगाइदिने डढेलो आनन्दले उता गरिरहेका छौँ अब यहाँ खदारी नि हो कि क्यार मजाले छ बत्ती चाहिँ बाल्नु पऱ्यो ए लो जाम काठ छ खतरा हो कि ठाम त काठ भैँचालोले पुर्दै हो अँ अँ लाइट आइ यहाँबाट कहाँ जाने त यो खाट हो आमा हो अँ यही हो यहाँबाट के छ त्यहाँ छैन बाटो बन्द छ त्यहाँ चित्र कोर्याउने कान्छ खोइ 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 यता यता नाम लेख्नु पाइन्छ यता छैन ठाम भैँचालोले सब पुर्दै हो कि हो यहाँ भित्र भित्र छ कि आएन त्यहाँबाट छिर्ने त तपाईँ छिर्नुहुन्छ त्यहाँ यति हो झाँक्री दुलो कहाँ पुऱ्यो यार पुर्यो हो भैँचालोले यो खाटो यहाँ आयो सुजन यहाँ माथि चढेर माथि हेरेर त गोथेर माथि यहाँ माथि ठाउँ छ होला नि छैन थियो झाँक्री यत्रो थियो के यहाँ कोरेको थियो नि त खै त के छ पानीले बगा होला नि त डाडु पनिर हुन्छ नि कान्छ खोइ डाडु बनियो पुरो कोरेको थियो कि मुतेर जाने यो झाँक्री दुला झाँक्री फेरि राति तर्साउन होला छैन माथि रहेछ माथि त जाने ठाउँ रहेछ यार माथि छैन कि छैन फेरि यस्तो थियो नि कान्छ अब त म माथि पुगेर आउँछु सबै त्यो चित्र जस्तो त्यो बेसरको दलालमा कोरेको होइन त्यस्तो चित्र थियो त्यसलाई थियो कि यतै दिएको त थियो झाँक्री गुफा पनि घुम्यो छिरियो अब एक पहिलोचोटि होइन भयो भने दामी हुन्थ्यो कि गुफै छैन यहाँ त यति यसलाई अब मर्मत गरेर छिमेले हालेर बनायो हुन्छ कसले हान्ने हो मोटर बाबु यहाँबाट कहाँ जाएको चाहिँ यहाँ बाल्नु बाबु यहाँ यो गहिरोमा यो गहिरो छैन कि छैन थुन्ने बाटो कहिले हाल त यहाँ हाल केही भएको केही छैन छैन कि केही जाम अब बाहिरतिर गइदिउँ पहिलोचोटि छिरियो त्यो के अरे खनिया बन्धु समाजको पात्र पनि कान्छ त्यसमा फोटो राखेको नि देखा अन्त त्यो हाम्रो गोविन्दको घुमाउने घर छैन त्यो घर हाले खायो ए आमा अनि त्यहाँदेखि त्यो ज्यान त धुलै धुलो भयो यार त त्यो खनिया बन्धु अनि त्यो बाहिर झाँक्री घुमेर पनि बाहिर आइसक्यो धेरै नि झाँक्री दुबा मैले त जमाना हेरेर तिमीले चाहिँ आजै हेऱ्यौ र अहिलेको भित्रबाट छिरेर चाहिँ निक्लिने ठाउँ चाहिँ यो एरिया हो अहिले चाहिँ त्यो भैँचालो आएको बेलामा सबै भत्किएछ कि अनि त्यही भएर त सबै पुरिएछ नत्र यताबाट निक्लिन मिल्थ्यो टोलीहरू यता पनि जाम अब हेलो यहाँ झाँक्री दुलो अहिले चाहिँ हामी त्यहाँबाट निक्लिएर यतातिर आइसक्यो अनि अब यहाँबाट रोडमा झर्ने रोडबाट चाहिँ फेरि त्यही अस्तिकै काफल खाना गएको ठाउँमा जाने हामी जाम ओ या तेरी काफल रुख कता हो कान्छा कहाँ हो अस्तिको हामी चाहिँ त्यही अस्तिको रुखमा आइसक्यौँ हो जाम त्यो रुखमा चाहिँ आज पाकिसक्यो होला कि यही छ यही टाउको माथिको हेर न माइले हेर्नु त त्यसमा अँ सुन्नु त
कति राम्री ओइ ए हाम्रो सुरज बहादुर तामाङ यहाँ काफल खाइरहेछन् है ओइ काफल खाइरहेछन् भन्दा नि टिपिरहेछन् रुखमा कोही देखिएकै छैन यार कति राम्री ओइ गुरुङकी छोरी बालौँ क्या हो मायाको डोरी अलि अलि ढिलोतिर जाऊ न त्यहीको त्यही त कहाँ आउँछ त नि हाँगासँग लुगाउने त त्यो त काफल खान भनेर आएको वनमा आएको ओइ केही पनि नपाएको कति राम्री ओइ दमैकी छोरी के अरे सार कामीकी छोरी कति राम्री ओइ मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी त्यता गएको अति टोली र गोठालो टोली थियो कि त्यता तिनीहरू स्कुलकी बच्चाहरू नि आउँदैछन् म त काफल खानलाई लान्छु मजा अहिले रुखमा छु अनि मसँग आशीर्वाद पनि छन् आशीर्वाद हेलो हेलो देऊ न काफल टिप्यो रालो बनाएर अलिअलि काफल काफल अलिअलि छ होइन किशोर अङ्कल पनि आइसक्नु आयो किशोर अङ्कल ए भ्लग हो हेलो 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 एभ्रिवान हेलो हेलो हामी चाहिँ अहिले काफल खाएर फर्किँदैछौँ है काफल तिजो खाएर एकदम पेट चाहिँ एकदम बरट्ठो भएर एकदम अमिलो बदिया भन्छ अब चट्टान जान्छौँ हामी है गाइज है ल च्यानल सब्सक्राइब गरिदिनु भनेर नि सब्सक्राइब मेरो भतिजको एकदम यो च्यानल एकदम सब्सक्राइब गर्नु होला एकदम माया सपोर्ट गरिदिनु होला है ल ओके बाई सियु आजको भ्लग यति नै भयो आजको भ्लग यति नै भयो सबैले लाइक कमेन्ट सेयर गरिदिनु